कुनै शालीन गीतको धुन जस्तो मिठो लाग्ने सुन्छ हरिका सुसेलीहरू। सपनाको दृश्य जस्तो लाग्ने कोठी भीरका अन्तिम उचाइहरू। पहाडी सभ्यताको अनेकन कथाहरू देखिने तिलाचन दहका ऐनाहरू। हाम्रो लागि प्रकृतिले कोरिदिएको कविता जस्तै लाग्ने जलजलाका भुइँफुल र आकाश छुन उक्लिरहेका धुपी सल्लाका हरिया बोटहरू। अनि रगतले भिजेको जेलवाङ्गी माटोको जाले रुमालमा लिपिबद्ध सहितका स्वर्णिम सपनाहरू। विभिन्न ताल तलैया, सुन्दर घाँसे मैदान, गगनचुम्बी पहाड, सुसेली खेल्ने खोलानाला र मनमोहक झरनाहरूले सजिएको प्रकृतिको अनुपम उपहार हो रोल्पाको सुनछहारी गाउँपालिका। लुम्बिनी प्रदेशको पहाडी जिल्ला रोल्पाका 10 स्थानीय तहमध्ये सदरमुकाम लिबाङदेखि 48 किलोमिटरको दूरीमा रहेको सुनछहारी गाउँपालिका अलौकिक प्राकृतिक सुन्दरता, धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका अनुपम पर्यटकीय गन्तव्यहरूले सजिएको छ। गाउँपालिकाको पूर्वी प्रवेशद्वारमा पर्यटकलाई स्वागत गर्न तमतयार भएर बसेको सुनछहारी झरनाको नामबाट यो गाउँपालिकाको नामाङ्करण गरिएको छ। यो गाउँपालिका को नाम प्राकृतिक सौन्दर्यतामा आधारित रहेर चाहिँ यसको नामाङ्करण गरेका छौँ। सुनछहारी झरना एउटा चर्चित झरना हो, सबैभन्दा अग्लो झरना, यो एउटा मनोरम झरना पनि हो। त्यसकारण यो चर्चित झरनाको नामबाट यो सुनछहारी गाउँपालिकाको नाम हामी चाहिँ राख्न पुगेका छौँ र अहिले हाम्रो गाउँपालिका त्यही नाममा सुनछहारी गाउँपालिका भनेर चाहिँ परिचित छ। सुनछहारी गाउँपालिकामा रहेका विभिन्न पदमार्गहरू साहसिक पर्यटन, दुर्लभ वन्यजन्तु र बहुमूल्य जडीबुटीको अवलोकनका साथै धार्मिक र सांस्कृतिक पर्यटनमा रमाउन चाहने प्रत्येक पर्यटकलाई महिनौ बोल्याउने अनुपम पर्यटकीय गन्तव्य रहेका छन्। जिल्लाकै अग्लो स्थान कोठीभीर, प्रसिद्ध जलजला, रावाङ लेक, तिलाचन्दह, विभाङदह, जलजला झरना तथा सुनछहारी झरना लगायतका अद्भुत प्राकृतिक सुन्दरताले सजिएको छ सुनछहारी गाउँपालिका। सुनछहारीमा नयाँ र पुराना गरेर सयौँ पर्यटकीय गन्तव्यहरू रहेका छन्। पर्यटकलाई लक्षित गरेर गाउँपालिकाभित्र रहेका यस्ता पर्यटकीय गन्तव्यहरूको पूर्वाधार विकास र प्रचार प्रसारमा गाउँपालिकाले प्राथमिकताका साथ विकास निर्माणका योजनाहरू अगाडि बढाइएको छ। सुनछहारी झरनालाई अझै पनि झरना मात्रै रहेको छ, त्यसलाई अझै पनि डेकोरेट गरेर चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ आकर्षित गर्ने खालका त्यहाँ इन्फ्रास्ट्रक्चर बनाउन सक्यो भने त्यहाँ आन्तरिक पर्यटनहरू बढ्न सक्छ। गाउँपालिकाले पनि क्रमिक रूपमा योजना बनाउँदै कार्यान्वयन गर्दै गरेको छ। यसका लागि चाहिँ पर्यटकीय गुरु योजना बनाउने भन्ने सुनछहारी गाउँपालिकाले एउटा रणनीतिको नीति तथा योजनामा समावेश गरेको छ। सुनछहारी गाउँपालिकाले सायद त्यो रणनीतिक गुरु योजना बन्यो भने त्यसका लागि चाहिँ कार्यक्रम कार्यान्वयन गर्न, बजेट विनियोजन गर्नलाई चाहिँ धेरै सहयोग पुग्नेछ। वारिपट्टि कोठीभीर, ठिक सामुन्नेमा जलजला क्षेत्र।
साहसिक र रोमाञ्चक पदयात्राका लागि विभिन्न मार्गहरू, अग्ला पहाडका आँगनीमा कल कल बग्ने निर्मल खोला र सुशेली खेल्ने झरनाहरू। यसैको सेरोफेरोमा रहेका यस्ता विशाल घाँसे मैदानहरू, सुन्दर हिमाली जंगल, बहुमूल्य जडीबुटी, चितुवा, रेडपाण्डा, रतुवा, घोरल तथा झारल जस्ता दुर्लभ वन्यजन्तु र डाँफे र मुनाल जस्ता चराचुरुङ्गीहरूले निष्फिक्री विचरण गरिरहेका यस्ता दृश्यहरू अनि यस्ता आकर्षक शैलीका ऐतिहासिक बस्तीहरू सुनछारी गाउँपालिका भ्रमण गर्ने पर्यटकलाई लोभ्याउने मुख्य गहना हुन्। प्राकृतिक र साहसिक पर्यटनमा रमाउन चाहने पर्यटकहरूका लागि सुनछारी गाउँपालिकामा रहेको कोठीभिर जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य हो। झ्यालगुङ वा गुहा खोलादेखि करिब 7 घण्टाको पैदल यात्रामा कोठीभिर पुग्न सकिन्छ। समुद्री सतहबाट 3,640 मिटरको उचाइमा रहेको कोठीभिरको यात्रा आफैमा निकै रोमाञ्चक हुन्छ। यात्राका क्रममा देखिने चितुवा, दुर्लभ रेडपाण्डा, भालु, रतुवा, मृग, घोरल लगायतका जङ्गली जनावर, बहुमूल्य वनस्पति तथा डाँफे, मुनाल र च्याखुरा जस्ता सुन्दर पंक्षीहरूको अवलोकनले त यहाँको सुन्दरतामा झनै निखार ल्याउँछ। सूर्योदय र सूर्यास्तको रोमाञ्चक दृश्य हेर्नका लागि पनि कोठीभिर प्रसिद्ध छ। कोठीभिरबाट पुठा हिमाल, सिस्ने हिमाल, धौलागिरी, अन्नपूर्ण र माछापुत्रे जस्ता सुन्दर हिम श्रृङ्खला नजिकैबाट अवलोकन गर्न सकिन्छ। छिन्मै घाम लाग्ने र छिन्मै कुहिरोले ढाक्ने कोठीभिरको अद्भुत प्राकृतिक सुन्दरता निहाल्न खास समय हुनुपर्छ। अलौकिक प्राकृतिक सुन्दरताले परिपूर्ण यो कोठीभिरको चुचुरोबाट छिनछिनमै लुकामारी खेल्ने बादल, घना जंगल र टाढा टाढासम्मका सुन्दर गाउँहरूको अवलोकन गर्न सकिन्छ। कोठीभिरको भ्रमण गर्ने पर्यटकलाई लक्षित गरेर झ्यालकुङ र गोवा खोलामा होमस्टेहरू सञ्चालित छन्। यहाँको स्थानीय जो यहीँ पाइन्छ त्यो अर्ग्यानिक चिजहरू तिनीहरूलाई चाहिँ यहाँ खाना पकाएर दिने र त्यसपछि उहाँहरू हामी यहाँ बासिन्दा जसरी बस्छौँ त्यसरी नै बसाल्ने भन्ने हिसाबले चाहिँ हामी यो होमस्टे गठन गरेका छौँ। कोठीभिर घुम्नको लागि चाहिँ उता यही भित्री गाउँभित्रको गुवा खोलामा चाहिँ 2 होमस्टे गराएका छौँ र त्यसपछि घुम्दै आउँदाखेरि यता फेरि यहाँ कोही बिबाङ जानु पऱ्यो भने यो झिलुङ्गा एउटा आवश्यक पनि यहाँ एउटा होमस्टे गराएका छौँ र त्यसपछि बिबाङमा गएर त्यहाँ फेरि कहीँ बस्नु पऱ्यो खानु पऱ्यो भने त्यहाँ एकजना होमस्टे गराएको छौँ र कोही फेरि उताबाट त्यहाँ एउटा तल सानो झर्ना पनि छ त्यहाँ हेर्नको लागि र कहीँ जानुभयो भने बासामा पनि एकजना होमस्टे गराएका छौँ। कोठीभिरमा पर्यटन प्रवर्धन र विकास गर्न स्थानीय युवा, बुद्धिजीवी तथा सरकारवाला र व्यक्तिहरूले विभिन्न प्रकारका कार्य गर्दै आएका छन्। कोबाङको भन्ज्याङ काटेपछि कोठीभिरलाई शिरमा राखेर शान्तसँग रमाइरहेको छ भित्री गाउँ। सयौं वर्ष लामो इतिहास झल्किने फलेकका पुर्ख्यौली बैगरहरूले सजिएका गामका गाउँहरूले जो कोहीलाई पनि पुलकित बनाउँछन्। जिल्लाको सबैभन्दा अग्लो र सुन्दर स्थान कोठीभिरको प्रवेशद्वारको रूपमा रहेको यस क्षेत्रमा मगर समुदायको अलग सभ्यता, अलग वेशभूषा, फरक जीवनशैली र परम्परागत स्वरूपहरूको अध्ययन अवलोकनका लागि गाम सुनछारीकै प्रसिद्ध पर्यटकीय स्थल हो। धार्मिक पर्यटकीय स्थल जलजला सुनछारी गाउँपालिकाको अर्को प्रमुख पर्यटकीय गन्तव्य हो।
प्राचीन समयमा जलजलामा रहेको भामा गुफामा 12 भाइ बराह र 9 बहिनी बोजीहरूले राज्य गर्थे र सोही राज्यको राजधानी जलजला हो भन्ने किम्बदन्ती रहिआएको छ। यिनै बराह र बोजीहरूको नाममा परापूर्वकालदेखि नै जलजलामा विशेष पूजापाठ गरिँदै आएको छ। वैशाख जेठ र साउनका पूर्णिमाहरूमा यहाँ हजारौं धार्मिक पर्यटकहरूको भिड लाग्ने गर्छ। जलजला क्षेत्रमा सयौंको संख्यामा रहेका पहाडका यस्ता थुम्काहरू र घाँसे मैदान पर्यटकका लागि मुख्य आकर्षण हुन्। समुद्री सतहबाट 2800 देखि 3560 मिटर उचाइसम्म फैलिएको जलजला सुनछारी गाउँपालिका वडा नम्बर 7 जेलवाङ मिरुल उवा दबाङ र थवाङको साझा सिमानामा पर्दछ। जलजला क्षेत्रमा रहेका कैलु बराह बज्यु बराह र सतदेव बराह जस्ता मन्दिरहरूमा दर्शन गर्दाले मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। जेठदेखि भदौसम्म सयौं प्रकारका रङ्गी बिरङ्गी सुन्दर फूलहरूले ढकमक्क सजिएको प्राकृतिक बगैँचा जस्तै देखिने जलजला क्षेत्र हिउँदको समयमा हिउँले ढाकिएको हुन्छ। चैत वैशाखमा ढकमक्क फुल्ने लाली गुराँसले यहाँ भ्रमण गर्ने पर्यटकलाई अविस्मरणीय बनाइदिन्छ। जलजला क्षेत्रमा पाँचौले सतुवा पदमचाल टिमुर जस्ता बहुमूल्य जडीबुटीहरूको अवलोकन गर्न सकिन्छ। नेपाल सरकारले जलजलालाई गन्तव्य 100 को सूचीमा समावेश गरेपछि जलजलाको उचाइ अझ थपिएको छ। सुनछारीकै जेलवाङबाट 6 घण्टाको पैदल यात्रामा जलजला क्षेत्र पुग्न सकिन्छ। प्राकृतिक सुन्दरताको दृश्य अवलोकन गर्दै जलजलासम्म पुग्ने पर्यटकलाई लक्षित गरेर विभिन्न स्थानमा होमस्टेहरू समेत सञ्चालन गरिएका छन्। जलजला र गुरिल्ला पदयात्रामा जाने पर्यटकहरूको सहजताका लागि हामीले जेलवाङमा गेमी होमस्टे जस्तै माझीबाङमा पोखरिनी बेस क्याम्प र बाक्तरेमा सञ्चालनमा ल्याएका छौँ भने कोठीवीर राबाङ लेक तिलासन दहमा जाने पर्यटकका लागि हामीले भित्री गाउँको गुवा खोला झिल्कुङ र बिवाङ दहमा बिवाङ दह कोठीवीर सामुदायिक होमस्टे सञ्चालनमा ल्याएका छौँ र हालै मात्र सुनछरी झरना अवलोकनमा आउने पर्यटकहरूको सहजताको लागि सुनछरीको सिरैमा रहेको राङ्री गाउँमा सञ्चालनमा ल्याएको होमस्टे छ। सुनछारी गाउँपालिकाको पूर्वी प्रवेशद्वारमा रहेको सुनछारी झरना जिल्लाको मात्र नभई लुम्बिनी प्रदेशकै सबैभन्दा अग्लो प्राकृतिक झरना हो। 250 मिटर उचाइ रहेको सुनछारी झरना पुग्नका लागि रोल्पाको प्रमुख व्यापारिक केन्द्र सुलीचौरदेखि बडाचौर हुँदै सिउरीसम्म कच्ची मोटर बाटो र त्यहाँबाट करिब 2 घण्टाको पैदल यात्रामा प्रकृतिको यो सुन्दर उपहार सुनछारी झरनाको अवलोकन गर्न सकिन्छ। झरनाको अवलोकनमा जाने पर्यटकलाई लक्षित गरेर पदमार्गहरू निर्माण गरिएका छन् भने राङ्ग्रीमा होमस्टेहरू सञ्चालनमा ल्याइएको छ। सुनखानी समेत रहेको यो झरनाको पानी बगेर रोल्पाकै लुङ्ग्री खोलामा मिसिएको हुनाले अहिले पनि लुङ्ग्री खोलामा सुन खोजेर गुजारा चलाउनेहरू प्रशस्तै भेटिन्छ। पूर्वमा प्युठान उत्तर पूर्वमा बागलुङ र रुकुमसँग सिमाना जोडिएको सुनछारी गाउँपालिका सांस्कृतिक रूपमा पनि निकै महत्त्वपूर्ण गन्तव्य मानिन्छ। भुम्या नाच मयूर नाच सनङ्गे नाच र सिङ्गारु नाच जस्ता कला र संस्कृतिको अवलोकनका लागि पनि पर्यटकहरू सुनछारी गाउँपालिका पुग्ने गर्छन्। मगर समुदायको कला संस्कृति र अर्ग्यानिक खानपिनका लागि सुनछारीमै रहेको
गाम यहाँको अर्को एउटा प्रमुख पर्यटकीय गन्तव्य हो। पर्यटकलाई लक्षित गरेर सुनसारी गाउँपालिकामा विभिन्न होमस्टेहरू सञ्चालनमा ल्याइएको छ। स्थानीय मगर समुदायको रहन सहन, खानपान र स्थानीय कला संस्कृतिको अवलोकन सँगै पर्यटकको सत्कारमा प्रस्तुत गरिने यस्ता ऐतिहासिक नृत्यहरूले यहाँ पुग्ने पर्यटकलाई आनन्दित बनाउँछ। सुनसारी गाउँपालिकामा पुर्खादेखि चलिआएको परम्परागत भेडा पालन यो क्षेत्रमा भ्रमण गर्ने जो कोही पर्यटकका लागि निकै रोचक लाग्न सक्छ। राबाङ, लामीडाँडा, दाङ्जाछेडा, गर्जावाङ र कोठीभिर सेरोफेरोमा पहाड नै ढाक्ने गरी चर्ने हजारौँ सङ्ख्यामा रहेका भेडाका यस्ता बथान र भेडी गोठालाहरू स्वयं पर्यटक जस्तो घुमन्ते जीवन बिताउँछ। हरिया डाँडामा हजारौँको सङ्ख्यामा रहेका भेडाको बथानको मनमोहक दृश्यले पर्यटकलाई आश्चर्यचकित बनाउँछ। भेडी गोठालाका आफ्नै मौलिक गीतका पुराना भाकाहरूले यहाँ पुग्ने पर्यटकलाई लोभ्याउने मात्रै होइन, फेरि पनि यही स्थानमा निम्तो गरिरहन्छ। जिल्लाकै परिचयको रूपमा रहेको बिबाङ दह सुनसारी गाउँपालिकाको अर्को प्रमुख पर्यटकीय गन्तव्य हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण बिबाङ दह धार्मिक महत्त्वका दृष्टिले पनि उत्तिकै महत्त्वपूर्ण छ। भित्री गाउँमा अवस्थित यो ताल धार्मिक मान्यता अनुसार कोठी पहाड र तिलाचन ताल क्षेत्रमा बस्ने बराह देवताहरूको कुण्डको रूपमा उत्पत्ति भएको किम्वदन्ती छ। हरेक वर्ष ऋषि पञ्चमीमा धार्मिक पर्यटकहरूको ठुलो मेला लाग्ने गर्छ। ताल वरिपरिका घना जङ्गलमा पाइने दुर्लभ रेड पाण्डा, भालु, चितुवा, वन बिरालो, रतुवा, घोरल जस्ता वन्यजन्तु साथै बसाइसरी आउने तथा रैथाने प्रजातिका चराचुरुङ्गीहरूको अवलोकन यो ताल भ्रमण गर्ने पर्यटकलाई लोभ्याउने मुख्य आकर्षणहरू हुन्। जैविक विविधताले भरिपूर्ण यो ताल दुर्लभ रेड पाण्डा संरक्षण क्षेत्रमा पर्ने भएकाले पनि यसको बहुआयामिक महत्त्व रहेको छ। बिबाङ दहदेखि करिब आधा घण्टाको उकालो हिँडेपछि चारैतिर पहाडको बीचमा रहेको सुन्दर भूमि स्थल गर्जावाङ पुगिन्छ। गर्जावाङको सुन्दर हावापानीले पर्यटकलाई बिच्छट्टै लोभ्याउँछ। घना जङ्गलको बीचमा रहेको यो विशाल घाँसे मैदान जनयुद्धकालमा माओवादी सेनाको तालिम केन्द्र समेत रहेको थियो। बिबाङ दहदेखि राबाङ हुँदै करिब 6 घण्टाको पैदल यात्रापछि तिलाचन दह पुगिन्छ, जुन समुद्री सतहबाट करिब 3540 मिटरको उचाइमा रहेको छ। अग्ला पहाडका चुचुराहरूलाई चुम्दै पुगिने तिलाचन दह सुनसारी गाउँपालिका वडा नम्बर 1 सेरमको घुसुवाङमा पर्दछ। यो दह धार्मिक महत्त्वका दृष्टिले समेत महत्त्वपूर्ण मानिन्छ। प्रत्येक वर्ष जेठ साउन र भदौ महिनामा यस दहमा भेडाको बलि दिएर विशेष पूजा आजा गरिन्छ। प्राकृतिक सुन्दरतामा रमाउन चाहने पर्यटकहरूका लागि मात्र नभई धार्मिक पर्यटकहरूका लागि पनि उर्वर भूमि हो सुनसारी गाउँपालिका। मगर संस्कार अनुसार नाचिने भूम्या नाचले पर्यटकहरूलाई निकै आकर्षित गर्छ। प्रकृति र पुर्खाहरूलाई सम्झिँदै नाचिने यो नाचले मगर समुदायलाई एकताको सूत्रमा बाँधेको छ। भूमि र भूमि देवताको सम्मानमा प्रस्तुत गरिने यो नृत्य हरेक वर्ष असार महिनाको 1 र 2 गते प्रस्तुत गरिन्छ। सुनसारी गाउँपालिकाको सांस्कृतिक पहिचान बढाउनको लागि सिङ्गारु नाचले पनि अहम भूमिका निर्वाह गरेको छ। विशेष गरी जेलवाङ गाम लगायतका अन्य ठाउँमा नाचिने सिङ्गारु नाच आदिवासी मगर समुदायको अर्को महान सांस्कृतिक सम्पदा हो।
पौराणिक कथामा आधारित यो नाच पुरुषले महिलाको वेशभूषामा सिंगारिएर प्रस्तुत गरेको छ। सिंगारु नाच जस्तै लाग्ने अर्को सांस्कृतिक नाच हो पैसेरु नाच। विशेष गरी जेलबाङको माझीबाङमा नाचिने यो नाच दसैँ तिहारको सेरोफेरोमा विभिन्न 22 तालमा नाचिन्छ। रोल्पाका अन्य स्थानबाट करिब करिब लोप हुन लागेको यो नृत्य सुनछारेका युवा पुस्ताले पनि जोगाएर राखेका छन्। सुनछारी गाउँपालिकाको नरवाङ जैमा कस्लामा मात्र नाचिने यो शरङ्गे नाच करिब 400 वर्ष पुरानो नाच हो। दसैँ तिहार तथा विभिन्न उत्सवहरूमा नाचिने शरङ्गे नाचलाई युद्धकलासँग जोडेर प्रस्तुत गर्ने गरिन्छ। प्राचीन कालमा आफ्नो राज्यको सुरक्षाका लागि मानिसहरूलाई यही नृत्यका माध्यमबाट युद्धकला सिकाइन्थ्यो भने मान्यता रहँदै आएको छ। हाम्रो पिता पुर्खाले जुन दसैँको नवदुर्गादेखि सुरु गरेर दसैँभरि र तिहार र त्यसको अलावा कसै कसैको जेठो छोरो जन्मिने बेला हामीले यस्ता नाचो प्रस्तुत गर्ने गर्दछौँ। पुरानो संस्कार छ, हाम्रो संस्कृति छ, यो हाम्रो संस्कार र संस्कृतिलाई सधैँ बचाउनुपर्छ, होइन यसले बचाएर राख्नुपर्छ, यसको जगेर्ना गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ भन्ने हाम्रो हेतुले गर्दाखेरि हाम्रा यहाँका युवाहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नुभएको छ। प्राकृतिक सुन्दरता र धार्मिक महत्त्वका मठ मन्दिर मात्रै नभएर गणतन्त्र नेपालको प्रस्थान बिन्दु मानिँदै आएको विद्रोही माओवादीको उद्गम स्थल पनि हो रोल्पा। सशस्त्र युद्धकालमा तत्कालीन विद्रोही लडाकुहरूले प्रयोग गर्ने कुरिल्ला पदमार्ग, जनयुद्धसँगै जोडिएको गर्जावाङ लडाकु तालिम केन्द्र तथा सरकारी सेना र विद्रोही माओवादीबीच सबैभन्दा ठुलो ऐतिहासिक भिडन्त भएको स्थान गोङवाङधुरी लगायतका राजनीतिक इतिहाससँग जोडिएका ऐतिहासिक स्थानहरू पनि सुनछारी गाउँपालिकामा नै पर्छन्। माओवादी विद्रोहको अध्ययन र अनुसन्धान गर्न चाहने प्रत्येक स्वदेशी तथा विदेशी अन्वेषकका लागि पनि सुनछारी गाउँपालिकामा रहेका स्थानहरू जिउँदो इतिहासको साक्षी बनेर उभिएका छन्। जनयुद्धको त्यो इतिहाससँग जोडिएका यी स्थानहरूको संरक्षण र विकास गरेर गोङवाङ युद्ध पर्यटकीय स्थलको रूपमा विकास गर्न पालिकाले विशेष पहल गरिरहेको छ। सुनछारी गाउँपालिकाको केन्द्र पोवाङदेखि 1 कच्ची मोटर यात्रापछि पुगिन्छ देशकै ऐतिहासिक स्थान जेलवाङ। जहाँ हरेक मानिससँग युद्धले छोडेर गएका तमाम घाउहरू छन्, सपना बिथोलिएर पीडाको कर्कसमा उनिएका दुःखान्त विपना बोकेर बाँचिरहेका छन् कहाले लाग्दा कथाहरू। दस वर्षे जनयुद्धको एउटा जिउँदो इतिहास हो जेलवाङ। जलजला प्रवेशद्वारको रूपमा रहेको जेलवाङ मगर समुदायको संस्कृति, जीवनशैली, अर्ग्यानिक खानपिन तथा द्वन्द्वकालको अनुभव दिलाउन पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने प्रयास भइरहेको छ। माओवादी लडाकुहरूले प्रयोग गर्ने मुख्य मार्गमा पर्ने द्वन्द्व प्रभावित बासिन्दाको आर्थिक स्तर उन्नति गरेर पर्यटकलाई युद्धकालीन दिनचर्या र मगर संस्कृतिको अनुभव दिलाउन सञ्चालन गरिएको यो प्रसिद्ध गुरिला पदमार्गको मुख्य प्रवेशद्वार पनि जेलवाङ नै हो। जनयुद्ध सुरु भए लगत्तै नेपालकै तेस्रो हत्याकाण्ड हो डोडेबारी हत्याकाण्ड, जहाँ सरकारी पक्षबाट 5 निर्मम रूपमा हत्या गरी एउटै चिहान बनाइएको थियो। हत्या गरिएका शहीदहरूको सम्झनामा यहाँ शहीद स्तम्भ समेत निर्माण गरिएको छ। जनयुद्धसँग जोडिएका स्थलहरूको संरक्षण गरी युद्ध पर्यटनको विकास गर्ने उद्देश्यले जेलवाङकै लुङटुङमा ऐतिहासिक शहीद स्मृति पार्क निर्माण गर्ने योजना भइरहेको छ। जेलवाङ घुम्न आउने पर्यटकले अवलोकन गर्नै पर्ने अर्को महत्त्वपूर्ण गन्तव्य हो गाउँकै सिरानमा रहेको फलामखानी। 250 वर्षभन्दा अघिदेखि नै उत्खनन गरिँदै आएको फलामखानी 2045 सालदेखि बन्द छ।
फलाम खानी बाहेक यो स्थानमा तामा र सुन खानी समेत रहेको विभिन्न अध्ययनले प्रमाणित गरिसकेको छ। स्मार्ट कृषि गाउँका रूपमा ख्याति कमाएको जेलवाङमा अलैँची, टिमुर, बहुमूल्य सतुवा, किवी, भुइँस्याउ, सुन्तला लगायत मौसमी तथा बेमौसमी फलफुल र तरकारीको उत्पादन गरेर सिङ्गो गाउँ नै आत्मनिर्भर बनेको छ। कृषि पर्यटनको समेत अथाह सम्भावना रहेको जेलबाङमा आधुनिक कृषि प्रविधिको भ्रमण अध्ययन र अवलोकन गर्न पर्यटकहरू आउने गरेका छन्। यो सुनसरी गाउँपालिकाको डाँफे कृषक समूहमा चाहिँ एउटा चाहिँ आलु मिसन कार्यक्रम लागू हुँदैछ, सञ्चालन हुँदैछ होइन। त्यस्तै गरेर हाम्रो चाहिँ यस सुनसरी गाउँपालिकाको पनि हाम्रो यो चाहिँ प्रचुर मात्रामा फलफुलको चाहिँ विभिन्न किसिमका पतझर फलफुलहरूको राम्रो सम्भावना छ। जस अन्तर्गत डाँटे खोरा हामीले चाहिँ गत वर्ष नै 6-7 हेक्टरमा चाहिँ नयाँ क्षेत्र विस्तार गऱ्यौँ। हामीले चाहिँ गत वर्ष नै यही सुनसरी गाउँपालिका वडा नम्बर 7 कृषि 7 वडाबाट विनियोजित रकमबाट लसुन र प्याजको क्षेत्र विस्तार भनेर चाहिँ हामी त्यो विनियोजन गरेका थियौँ। त्यो रकमबाट पनि सामान्यतया हामीले चाहिँ राम्रो आउटपुट पायौँ र हामीले चाहिँ 8-10 क्विन्टल चाहिँ यस उमा चाहिँ सुनसरी गाउँपालिका वडा नम्बर 7 चाहिँ लसुन ल्याएका थियौँ। र त्यो लसुन ल्याइसके पछाडि सामान्यतः अहिले चाहिँ हामी 30-35 क्विन्टल चाहिँ लगभग हाम्रो अहिले 100 रुपियाँका दरले किलोका दरले बेच्दा पनि लगभग 30-35 लाख चाहिँ हाम्रो यो गाउँपालिकाले चाहिँ 7 वडाले चाहिँ भित्र्याउन सफल हुन्छ। लगभग अब हाम्रो चाहिँ बिक्री वितरणको लागि तयारी छ, तयारी अवस्थामा छ। सुनछारीको केन्द्र भागमा रहेको पोबाङ सुन्दर बुजुधुरीको काखमा रहेको छ। बुजुधुरीको काखमा रहेका यी सुन्दर बस्तीहरू हुँदै बागलुङ, ढोरपाटन, मध्यपहाडी लोकमार्ग जोड्ने मोटर बाटोको निर्माण भइरहेको छ। पर्यटनको प्रचुर सम्भावना भएर पनि भौतिक पूर्वाधार र प्रचार प्रसारको कमीले गर्दा ओझेलमा परेको सुनौलो सुनछारी गाउँपालिका पर्यटन क्षेत्रलाई लक्षित गर्दै विभिन्न निर्माण योजनाहरू अगाडि बढाइरहेको छ। सिउरीको फुलबारी लेक, बाहारी गामको पाङवाङ दह, सेरम र जयमा कसला भरिका झोलुङ्गे पुल, बुजुधुरी, फगामको मयूरनाथ जस्ता पर्यटकीय गन्तव्यहरू सुनछारीमा पर्यटकलाई लोभ्याउने थप आकर्षणका केन्द्रबिन्दुहरू हुन्। त्यसैले तपाईँ पनि आउनुहोस्, प्राकृतिक, धार्मिक तथा सांस्कृतिक रूपमा अद्भुत सुन्दरताको खास्टो ओढेको प्रकृतिको यो सुन्दर भूमि सुनछारीको भ्रमण गर्नुहोस् र आन्तरिक पर्यटनलाई बढावा दिनुहोस्।